अब मामालीहरू सबै एमालेमा भएपछि अब मैले एमालेको चाहिँ मेन उद्देश्य के रहेछ भन्दाखेरि उद्देश्य मैले सोधेँ पनि मैले अनि यसको लक्ष्य मेन के हो भन्दाखेरि मैले यसको ठ्याक्कै जवाफै मैले पाइनँ क्या। मेरो बाबा पनि फेरि माओवादीमा हुनुहुन्थ्यो, आमा फेरि एमाले, बेग्लै बेग्लै पार्टीमा हुनुहुन्थ्यो क्या। अनि यो किन यस्तो हुन्छ, एउटै घरको परिवार किन बेग्लै बेग्लै पार्टीमा लाग्ने सोधेँ पनि मेरो आमालाई मैले। आमा पहिले हाम्रो तपाईँहरूको जमानामा जनजाति आदिवासी त्यस्तो थियो त भनेको, त्यस्तो थिएन, यो भर्खर नै आएको हो भन्दै भन्नुभयो। अब उनीहरूको पढ्ने शक्ति क्षमता त्यति नै छ भने हाम्रो चाहिँ किन छैन, हामीलाई पनि खुल्ला तरिकाले भिडोस् न, हामी पनि भिड्न तयार छौँ नि त। बुझ्दै जाँदाखेरि चाहिँ आदिवासी भनेको त यिनीहरूले त्यो एउटा प्रमाण मात्रै भेला पार्दै रहेछ अहिले। अब बिस्तारै प्रमाण भेला पार्दै गएपछि त पछि त हाम्रो आउने छोराछोरीहरूको पालामा त भनेपछि त छेत्री बाहुनहरू त सक्ने रहेछ नि त। कस्तो चाहिँ रहेछ भने अब आदिवासी जनता यो देशको जनता नै होइन, अब भनेपछि त उनीहरूले त यो देशको सत्ता हासिल गरिसकेपछि त यो देशको भूमिपुत्र बने त उनीहरूको ठुलो षड्यन्त्र रहेछ नि त। अब यहाँ त हिन्दू मात्रै त एकलौटी रूपमा त छैन नि त, हिन्दू मात्रै भएको भए पनि त उनीहरूले लु गोरुलाई पूजा गरोस् कि जेसुकै गरोस् नि, त्यसलाई आरती उतारोस्, जेसुकै गरेर राखोस्, त्यसमा त हामीलाई त कुनै टाउको दुखेन थिएन। किनकि यहाँ त विभिन्न समुदायको मानिसहरू त बसोबास त गर्छ नि त, उनीहरूले पनि त आफ्नो जात धर्म अनुसार संस्कृति अनुसार त मान्नु पाउनु पर्यो। मङ्गोल आवाज अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई स्वागत छ। म सृजना। सधैँ चाहिँ आज पनि हामी विभिन्न तह र तबकामा रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला बेलबारी नगरसभाका सचिव जुना घले गुरुङज्यू। म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। जुनाजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद र जय मङ्गल। सन्चै हुनुहुन्छ? हजुर, अहिले एकदमै सन्चै भन्नु पर्यो। अनि अहिलेको आजभोलि तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी बढिरहेको छ नि, अगाडि बढ्दैछ? आजभोलिको राजनीतिक यात्रा भन्नुपर्दा चाहिँ अब कोरोनाको महामारीले गर्दाखेरि चाहिँ हामी समय निकालेर भए पनि अहिले चाहिँ हामी ठाउँमा प्रशिक्षण कार्यक्रमहरू चाहिँ दिँदैछौँ। हजुर, त्यस्तै हो। अहिले तपाईँको अध्ययन सकियो कि तपाईँले अध्ययनलाई अझै निरन्तर दिइराख्नु भएको छ? मेरो अध्ययन भन्नुपर्दा चाहिँ मैले चाहिँ +2 चाहिँ क्लियर गरेँ। त्यसपछि चाहिँ समय बावजुद मैले चाहिँ आफ्नो शिक्षालाई अगाडि बढाउन अलिक सकिनँ। अहिले चाहिँ त्यस्तै म स्कुलमा चाहिँ अहिले एउटा शिक्षकको रूपमा चाहिँ कार्यरत छु। ए हजुर, तपाईँ टिचिङ पनि गर्नुहुन्छ होइन? हजुर हजुर। भनेपछि तपाईँ अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको बेलबारी नगरसभाका सचिव पनि हुनुहुन्छ होइन, सङ्गठनको एउटा व्यक्तित्व हुनुहुन्छ। अनि तपाईँले एउटा टिचिङ पनि गर्दै हुनुहुँदो रहेछ। समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ नि? समय चाहिँ भन्नुपर्दा समय निकाल्नु चाहिँ हामीलाई एकदम गाह्रो नै हुन्छ, किनकि अब भनेको बेलामा स्कुलमा छुट्टी दिँदैन। अब आफैले पनि म्यानेज गर्नु पर्यो, घरमा पनि अब घर परिवार छ, अब घर परिवार अब आमा बाउको कुरा नि सुन्नै पर्यो। अब जति सक्दो चाहिँ आफू, किनकि अब मनदेखि चाहेपछि चाहिँ जे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा भनौँ न हुँदो रहेछ नै, अब सक्सेस हुन्छ नै भन्ने लाग्छ मलाई चाहिँ। समय चाहिँ म अब आफै पनि म्यानेज गर्दै राजनीतिक उयसलाई पनि त्यसरी नै अगाडि बढाइरहेको छु। हजुर, भनेपछि इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो होइन? इच्छा भएपछि सबै थोक हुनसक्छ। अब राजनीतिक यात्रा सँगसँगै अब आफ्नो घरसँगै अब टिचिङ पेसालाई पनि तपाईँले निरन्तरता दिइराख्नु भएको छ नि त? हजुर, एकदमै। तपाईँको राजनीतिक यात्रा चाहिँ कहिलेदेखि र कसरी सुरुवात भयो जुनाजी? मेरो राजनीतिक यात्रा भन्नुपर्दा चाहिँ आजभन्दा लगभग 2-3 वर्ष भयो होला म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड्नु चाहिँ। हजुर, यसमा चाहिँ म कसरी इम्प्रुभ भयो भने चाहिँ अब पहिल्यैदेखि नै म सुनेको मङ्गोल भनेर भाले चिन्ह भन्दै यहाँ गाउँकै दाइहरू पनि हिँड्नुहुन्थ्यो। अब त्यतिखेरको बेलामा अब पढ्दै थिएँ, एउटा विद्यार्थी थिएँ, अब के हो भन्ने त लाग्थ्यो। अनि जोस् बुझ्ने मैले प्रयास चाहिँ त्यतिखेर गरिनँ। अब मेरो चाहिँ अब फ्यामिली ब्याकग्राउन्ड नै प्रायः जस्तो सबैजना चाहिँ एमालेमा हुनुहुन्थ्यो, आमाहरू सबैजना मामालीहरू सबै एमालेमा हुनुहुन्थ्यो। अनि म पनि अब कुरा बुझी नबुझी एमालेमा कति गएँ, चुनावमा पनि त्यो हुन्छ नि चुनाव पाउनुभन्दा अगाडि त्यसमा पनि म हिँडेँ, नारा लाएँ मैले पनि। तर बुझ्दै जाँदाखेरि यसको सिद्धान्त चाहिँ के रहेछ, मेन उद्देश्य के रहेछ भने मलाई चाहिँ खुल्दुली चाहिँ लाग्नु चाहिँ म त्यतिकै साथीभाइको लैलैमा हिँडेको जस्तो नि लाग्थ्यो एक त। अनि मैले पनि अनि फेरि एउटा यहीँ हाम्रै दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ पनि यस सङ्गठनमा कार्यरत हुनुहुन्छ। उहाँ दाइले चाहिँ अनि मलाई भन्नुहुन्थ्यो, बहिनी यस्तो हो उस्तो, मङ्गोल भनेको हामी मङ्गोल हो, हामी
जस मङ्गोलको बारेमा उहाँले मलाई भन्नुहुन्थ्यो अनि मैले पनि खासै त्यति साह्रो सुरुमा म त मैले वास्ता गरिनँ। दाइ फेरि निरन्तर अब आएको आगे गर्नुभयो मेरो घरमा त्यही विषयलाई मात्रै लिएर। अनि मैले पनि के चाहिँ रहेछ त ल त बुझौँ न त, बुझ्दैमा त केही फरक पर्दैन भन्ने मलाई त्यस्तो लाग्यो। अनि हुन्छ नि त भने मलाई एउटा कार्यक्रममा बोलाउनु भयो उहाँले, अनि गएँ। कार्यक्रममा जाँदाखेरि तपाईँलाई अलिकति सोध्न चाहे त्यो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो तपाईँलाई चाहिँ जुन यो सङ्गठनमा आबद्ध गराउनको लागि चाहिँ प्रेरित गराउनु भयो? नाम पनि भनिदिनुहोस् न। उहाँको नाम चाहिँ गोल्छा नाचरिङ राई दाई हो। उहाँ चाहिँ पूर्व के भनौँ बेलबारी नगरको अध्यक्ष हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ हालसाल चाहिँ अब घरको व्यावहारिक उयसले गर्दाखेरि चाहिँ उहाँ बाहिरिनु पर्यो। अहिले यस बेलबारी नगरको सदस्य पनि हुनुहुन्छ शोभा राईज्यूको चाहिँ उहाँ हस्बेन्ड हुनुहुन्छ। उहाँले गर्दा चाहिँ म अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठनमा चाहिँ इम्प्रुभ हुन पुगेँ। जस यसमा चाहिँ म सङ्गठनमा भित्रिन पुगेँ। ए हजुर तपाईँ त अब तपाईँको फ्यामिली सबै एमालेमा भन्नुभयो, मामालीहरू पनि एमालेमा छ भन्नुभयो, तपाईँ पनि नाराबाजीहरू गरेर हिँड्नुभयो भन्नुभयो चुनावको बेलामा। तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन र जुन एमाले पार्टी छ अहिलेको त्यसमा चाहिँ डिफ्रेन्ट के पाउनुभयो? किन एमालेलाई छोडेर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनै रोज्नुभयो त? डिफ्रेन्ट त त्यो अब भनौँ न कुरा बुझिसकेपछि त्यो अन्धाले पनि बुझ्दो रहेछ जस्तो भनौँ न। अब मामालीहरू सबै एमालेमा भएपछि अब मैले एमालेको चाहिँ मेन उद्देश्य के रहेछ भन्दाखेरि उद्देश्य मैले सोधेँ पनि मैले, अनि यसको लक्ष्य मेन के हो भन्दाखेरि मैले यसको ठ्याक्कै जवाफै मैले पाइनँ क्या। अनि पाइनँ। अनि मैले घर परेर मैले आमा बाबालाई पनि सोधेँ। मेरो बाबा पनि फेरि माओवादीमा हुनुहुन्थ्यो, आमा फेरि एमाले, बेग्लै पार्टीमा हुनुहुन्थ्यो क्या। अनि यो किन यस्तो हुन्छ, एउटै घरको परिवार किन बेग्लै पार्टीमा लाग्ने भने मैले यो विषय पनि मलाई खुल्दुले लाग्थ्यो मनमा। अनि मैले मेरै दाइहरू हुनुहुन्छ, मैले सोधेँ उहाँलाई नै यो एमालेको चाहिँ मेन उद्देश्य चाहिँ के हो खास चाहिँ। अब हिँड्नु त हिँड्यो, हामी पनि पुरै नबुझिकन हिँड्नु चाहिँ। अनि मैले सोद्धाखेरि उनीहरूको मुखबाट मैले कुनै जवाफ नपाइसकेपछि ठ्याक्कै हाम्रो यहाँ गोल्छा दाई जोस् शोभा राईजीको हस्बेन्ड हुनुहुन्छ उहाँ हाम्रो कोषाध्यक्षको, अनि उहाँ दाइले चाहिँ नि जोस् मलाई भन्नुभयो सङ्गठनको बारेमा, दाइहरूसँग केन्द्रीय सदस्यहरूसँग मलाई भेटाउनु भयो। अनि उहाँहरूले सम्झाउँदै बुझाउँदै लाँदाखेरि चाहिँ मङ्गल भनेको यस्तो उस्तो भन्छ। त्यहाँदेखि मैले चाहिँ थाहा पाएँ मङ्गल भनेको मङ्गल भनेको त हामी पो रहेछौँ है भनेर। अनि प्लस मलाई अनि यो आदिवासी जनजाति यो विषयमा पनि अनि आदिवासी जनजाति भनेको के रहेछ मतवाली भनिन्छ। अब मैले सोधेँ पनि मेरो आमालाई, मैले आमा पहिले हाम्रो तपाईँहरूको जमानामा जनजाति आदिवासी त्यस्तो थियो त भनेको, त्यस्तो थिएन, यो भर्खर नै आएको हो भन्दै भन्नुभयो उहाँले। अनि कि यो कहिलेदेखि सुरु भएछ, कसले यो यस्तो नाम दिएछ भनेर मलाई त्यहाँ पनि अलिकति मनमा चासो चाहिँ रहेको थियो। अनि म ठ्याक्कै दाइहरूसँग भेट्दाखेरि दाइहरूले ठ्याक्कै यस्तो भन्नुभयो आदिवासी भनेको यही हो, जनजाति भनेको यही हो, हामी चाहिँ यो देशको मूलवासी हो भनेर दाइहरूले एकदम राम्ररी क्लियर तरिकाले मलाई बुझाइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ मैले मङ्गोलको उद्देश्य चाहिँ यो रहेछ, यस्तो रहेछ है भनेर त्यसपछि चाहिँ मैले थाहा पाएँ। तपाईँले भनेपछि तपाईँको जिज्ञासा थियो एउटा आदिवासी जनजाति भनेको के हो, यो मङ्गोल भनेको के हो भन्ने कुरा चाहिँ पहिल्यैदेखि तपाईँले सङ्गठनमा लाग्नुभन्दा पहिल्यैदेखि जिज्ञासा थियो। पछि त्यही बुझ्ने क्रममा चाहिँ तपाईँलाई यो सङ्गठनको त यस्तो रहेछ, उद्देश्य यो रहेछ, अनि यो भएको त्यो कारणले चाहिँ तपाईँ सङ्गठनमा आबद्ध हुनुभयो होइन। तपाईँ एउटा बेलबारी नगरसभाको सचिव हुनुहुन्छ होइन। तपाईँको बेलबारी नगरसभामा चाहिँ अहिले सङ्गठनको गतिविधि कसरी अगाडि बढिरहेको छ नि? अहिले सङ्गठनको गतिविधि चाहिँ अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ अहिले खासै राम्रो चाहिँ हुन सकेको छैन। तर पनि हामीले चाहिँ बेलामा समय निकालेर अहिले त कोरोना लकडाउन पनि अहिले त अलिक खकुलो छ नि त। खकुलो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी ठाउँ ठाउँमा प्रशिक्षण कार्यक्रम चाहिँ राखि नै रहेको छौँ, अब राख्ने क्रममै छौँ। त्यस्तै भन्नु पर्यो अब। भनेपछि लकडाउनको बिचमा पनि तपाईँहरू चाहिँ विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ होइन त? हजुर। भनेपछि तपाईँले अघि पनि भन्नुभयो जनजाति आदिवासी जनजाति चाहिँ के हो भन्ने कुरा जुन मम्मीलाई पनि सोधेको भन्नुभयो होइन। पहिला चाहिँ यो कुरा थिएन भन्नुभयो, अनि पछि तपाईँले थाहा पाइसक्नुभयो आदिवासी जनजाति यो रहेछ, मूलवासी मङ्गोल भनेको यो रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएपछि यो बिचको डिफ्रेन्ट थोरै बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई। यो पछिको डिफ्रेन्ट भन्नुपर्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै म यता मेरो पढाइको सिलसिलाले गर्दाखेरि मैले चाहिँ लोकसेवामा इक्जाम यो फर्म भरेको थिएँ। अनि त्यसमा जाँदा फर्म भर्दाखेरि चाहिँ के भनेको थियो भने
जनजाति आदिवासी दलित भनेर चाहिँ त्यहाँ लेखिएको थियो। अनि जबकि यो आदिवासी जनजातिको प्रमाणपत्र बनाइन्छ त्यसमा चाहिँ अझै अर्को कोटा अझै राम्रो प्राथमिकता पाइन्छ भन्ने कुरा मैले सुने। अनि यो त्यतिखेर नै मलाई आदिवासी जनजाति भनेको के रहेछ भनेर त्यतिखेर खुल्दुली साह्रो लागेको थियो। अनि फेरि अब भिड्नु त अब लोकसेवामा भिड्नु त अब सबैले एकदम खुल्ला तरिकाले हुनु पर्यो। किन त्यो आदिवासी जनजाति छेत्री बाहुनलाई मात्रै किन त्यस्तो गर्ने? किनकि पढाइ त एउटा त पढाइ भनेको त एउटा आफ्नो के भन्छ क्वालिफिकेसन त देखाउने सो गर्ने ठाउँ हो नि त त्यो त। अनि अब उनीहरूको पढ्ने शक्ति क्षमता त्यति नै छ भने हाम्रो चाहिँ किन छैन? हामीलाई पनि खुल्ला तरिकाले भिडोस् न, हामी पनि भिड्न तयार छौँ नि त। अनि त्यतिखेर पनि लाग्यो यिनीहरूले यस्तो किन गरेको होला? दलितमा बेग्लै कोटा छ, आदिवासी जनजातिमा बेग्लै कोटा छ, अनि खुल्लामा बेग्लै छ भने त्यतिखेर पनि लागेको थियो मलाई। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ आदिवासी भनेको त यिनीहरूले त्यो एउटा प्रमाण मात्रै भेला पार्दै रहेछ अहिले। अब बिस्तारै बिस्तारै प्रमाण भेला पार्दै गएपछि त पछि त हाम्रो आउने छोराछोरीहरूको पालामा त भनेपछि त छेत्री बाहुनहरू त सक्ने रहेछ नि त। अनि यिनीहरूले आदिवासी जनजातिको किन यसरी प्रमाण बनाउँदैछ भनेपछि त अनि चासो अहिले कुरा बुझ्दै जाँदाखेरि त कस्तो चाहिँ रहेछ भने अब आदिवासी जनजाति त यो देशको जनता नै होइन। अब भनेपछि त उनीहरूले त यो देशको सत्ता हासिल गरिसकेपछि त यो देशको भूमिपुत्र बने त उनीहरूको ठुलो षड्यन्त्र रहेछ नि त। अनि यो विषय बुझिसकेपछि आदिवासी जनजाति हामी बन्नु हुँदैन भनेर मैले अहिले पनि भनौँ न इन्टरनेट मार्फत पनि मैले अब आफ्नो साथीभाइहरूलाई प्लस नचिनेको कोही हुनुहुन्छ नि त फेसबुकमा त अब फ्रेन्डहरू त कति हुन्छ, उहाँहरूलाई पनि अब हामीले कतिपय कुराहरू मङ्गलको कुराहरू सेयर गरिरहेको हुन्छौँ, उनीहरूले हेर्दो रहेछ। अनि मलाई इनबक्समा आएर सोध्नुहुन्छ के हो यस्तो यस्तो तपाईँहरू किन यस्तो यस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई जति सक्दो आफ्नो क्षमताले भ्याए अनुसारको मैले उहाँहरूलाई चाहिँ यो मङ्गलको बारेमा प्रशिक्षण दिँदैछु। उहाँ यता फेसबुकबाट पनि भनौँ न त्यस्तै। हजुर जुनाजी, तपाईँहरूको सङ्गठनको कुराहरू गाउँघरमा लाँदै गर्दाखेरि तपाईँहरूको कुराहरूलाई चाहिँ कतिको प्रभावकारी मानेर सुनिदिनुहुन्छ लोक समुदायहरूले? चाहिँ कतिको प्रभाव परिरहेको छ तपाईँहरूको कुराले चाहिँ? अब सर्वप्रथम त अहिलेको यो स्थितिमा नबुझ्ने भनेको छैन। अब भाइ बहिनी युवाहरू नै हुनुहुन्छ, दाइहरू सबैजना गाउँमा है, कुरा त बुझ्नुहुन्छ। सुरुमा चाहिँ यो मङ्गल भनेको के हो भनेर उहाँहरूलाई नै थाहा थिएन। अब बिस्तारै बिस्तारै बुझाउँदै जाँदा मङ्गल भनेको यस्तो हामी हो भनेर बुझाउँदै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिलेको हेरी चाहिँ धेरै नै बुझ्नु भएको छ छन् चाहिँ। अनि प्लस अब अहिलेको जेनेरेसनमा चाहिँ अहिलेको युवाहरू चाहिँ सबैभन्दा धेरै प्रेरित हुनुभएको छ क्या यो मङ्गलमा चाहिँ। अब हामीले चाहिँ अब आफ्नो क्षमताले भ्याएसम्म आफूले टाइम निकालेर भए पनि अब घरको काम भए तापनि त्यसको कामलाई छोडेर बावजुद भए पनि हामीले चाहिँ अब जति सक्दो आफ्नो क्षमताले भ्याए अनुसारको हामीले चाहिँ ठाउँमा गाउँमा टोलमा हामीले चाहिँ यस्तै प्रशिक्षण कार्यक्रमहरू दिँदै नै छौँ। अहिलेसम्म दिइ आइरहेको पनि छौँ, अब दिने प्रयासमा नै छौँ, अझै पनि दिँदैछौँ। अनि अब नबुझेकोलाई त बुझाइदिनै पर्यो। अब गाउँमा गएर मङ्गलहरूलाई जगाउँदै हुनुहुन्छ भनेपछि? हजुर एकदमै। हजुर, अनि कतिको प्रभावकारी तपाईँहरूको कुरा चाहिँ त्यसरी गाउँमा लिएर जाँदाखेरि चाहिँ गाउँको लोक समुदायहरूले, गाउँको जनताहरूले चाहिँ कतिको सुनिदिनुहुन्छ? के प्रतिक्रिया तपाईँहरूले जुन अब मङ्गल भनेको हामी, मूलवासी भनेको हामी हो, यस्तो यस्तो कुरा गर्नु हुँदाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ नि? उहाँको प्रतिक्रियाहरू पनि एकदम राम्रो नै आउँछ। अब साथ सपोर्ट एकदम धेरै छ। अनि अब खुट्टा तानेहरूले त कतिपय तान्दै नै गर्छ। अब किनकि अब एउटा टोल गाउँमा बसिसकेपछि अब एउटै मात्रै कास्टको नि बस्ने कुरा भएन, अब विभिन्न कास्टकोहरू पनि हुनुहुन्छ। अनि अब उहाँहरूले बोलाउँदा पनि मङ्गल भन्दै अब नामसहित जोडेर क्या मङ्गल भन्छ। मङ्गल भन्दाखेरि चाहिँ आफूलाई कस्तो गर्वको एउटा महसुस हुन्छ क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब मङ्गल भनेपछि त अब कुनै त मङ्गल भनेको के हो थाहै हुँदैन नि त कुनै त। अनि कता बाटो भेट्दाखेरि मङ्गल जुना मङ्गल भन्दाखेरि त चाहिँ के रहेछ मङ्गल भन्दा उनीहरूलाई पनि त खुल्दुली हुन्छ होला नि त। अनि कोहीले त्यसरी सोध्नुहुन्छ के हो यो मङ्गल भनेको भन्दै भन्नुहुन्छ। अब त्यो विषय पनि आफूले थाहा पायो, जति जानेको कुरा त प्रस्ट्याउनु पर्यो। अनि उहाँहरूलाई मङ्गल भनेको यस्तो हो हामी है भनेर यसरी बुझाउँछु म बुझाउनु चाहिँ। भनेपछि तपाईँहरूको कुराहरूलाई पोजिटिभली नै लिनुहुन्छ होइन त? लोक समुदायले एकदम सकारात्मक प्रतिक्रिया दिनुहुन्छ, तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नु भनेर दिनुहुन्छ। र तपाईँहरूले राख्नुभएको कार्यक्रमहरूमा जति पनि सबै अहिले एउटा मङ्गलमय भएर नै अगाडि बढिरहेको छ होइन त? हजुर एकदमै। जुनाजी, तपाईँहरूको सङ्गठनको मेन भिजन भनेको चाहिँ के हो? जनताहरूलाई, हाम्रो दर्शक महानुभावहरूलाई स्पष्ट रूपमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो विशेष भिजन भनेको चाहिँ अब 3वटा छ। अब लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय सरकार। अब लोकतन्त्र भन्नुपर्दाखेरि चाहिँ अब पहिला राजाहरूको शासनको बेलामा चाहिँ अब एउटा भनौँ न राजाको श्रीमतीले रानीले चाहिँ अब उसको कोखबाट जन्मेको नानीहरू जस्तै अब शारीरिक अपाङ्ग होस् होइन र दृष्टिबिहीन किन नहोस् तर उसको कोखबाट जन्मेको सन्तान चाहिँ राजा हुनैपर्ने। यो चाहिँ अब एकल शासन त देखियो नि त। अनि अब अहिले अब हाम्रो त्यस्तै बेलामा चाहिँ अब हाम्रो आम जनताहरूको नानीहरू चाहिँ अब जतिसुकै उसको क्षमता भए तापनि शक्ति भए तापनि अब उनीहरू चाहिँ अब राष्ट्रपति प्रधानमन्त्रीहरू बन्नै नपाउने त्यो त एकल शासन त भयो नि त। अब हाम्रो अब यो सङ्गठनले चाहिँ के चाहन्छ भने के अरे लोकतन्त्र चाहिँ किन ल्याउन खोजेको भने चाहिँ अब अहिले पनि त हेर्न सकिन्छ। अब अहिले पनि त बाहुनवादहरू अब हाम्रो जातको मतलब हाम्रो समुदायको मान्छेहरू त अझैसम्म पनि त माथि स्तरमा पुग्न सकेको छैन। पुगे तापनि त हामीलाई मेन ठाउँमा त पुग्नु पाएको छैन नि त, दिएको छैन त। किनकि उनीहरूले हाम्रो मान्छेहरूलाई दिँदैन क्या पुग्नु नै, पुग्नै दिँदैन। अनि त्यही भएर चाहिँ लोकतन्त्र किन चाहन्छ भने चाहिँ अब हाम्रै मान्छेहरू पनि क्षमता छ भने पुग्न पाउनुपर्छ भने चाहिँ हाम्रो यस सङ्गठनको चाहिँ एउटा विशेष भनौँ न एजेन्डा हो। ए हजुर, तपाईँहरू चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता चाहिँ तपाईँहरूको मेन एजेन्डा। अनि तपाईँहरू चाहिँ लोकतन्त्रको लागि चाहिँ अब तपाईँहरू निरन्तरता अगाडि बढिराख्नु भएको छ। धर्मनिरपेक्ष तपाईँहरूले किन चाहनु भएको यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। धर्मनिरपेक्षता हामीले किन चाहेको भने हाम्रो एजेन्डामा पनि छ हाम्रो। यसमा चाहिँ कस्तो छ भने चाहिँ अहिलेको सिधै रूपले पनि हेरौँ न त, यहाँनिर त बाहुनवाद मात्रै चलिरहेको छ नि त। बाहुनवाद चलेको यहाँ त किनकि एकल जात मात्रै त यहाँ त छैन नि त। यहाँ त किनकि हिन्दू मात्रै त छैन यहाँनिर त, यहाँ त विभिन्न समुदायको मानिसहरू छन् त, बसोबास त गरिरहेको छ नि त। किनकि उनीहरूले आफ्नो धर्मलाई स्वतन्त्र रूपले मान्न पाओस् न। झट्टै हेरिन्छ अब के भन्छ नि एउटा ठ्याक्कै हेर्दाखेरि चाहिँ स्वतन्त्र जस्तै मतलब अब धर्मनिरपेक्ष जस्तो देखिन्छ, तर भित्रभित्र चाहिँ किनकि आफ्नो धर्म हामीले आफै नै स्वतन्त्र रूपले हामीले मान्न नै पाएको छैन क्या यहाँनिर। अनि अब हिन्दूहरूको भनौँ, अब जस्तै अब चाडपर्वको कुरा ल्याउँ न, चाडपर्वको कुरा ल्याउँदाखेरि नि अब हिन्दूहरूको दसैँ भनिन्छ। अब उनीहरूको दसैँमा 1 महिना 1.5 महिनासम्म छुट्टी दिन्छ। अब अरू समुदायको हेरौँ, अरू समुदायको धर्मावलम्बीहरूको हेरौँ, अब राईहरूको किराँतहरूको हुन्छ साकेला भन्छ। अब त्यो साकेलामा पहिला 1 दिन छुट्टी दिन्थ्यो, देखेकै हो त्यो पनि, त्यो देखेको हो त्यतिखेर पनि हामीले। अहिले हेरौँ अहिले झन् 1 दिन पनि छुट्टी छैन। अनि यहाँ त सिधै एकलवाद बाहुनवादको त यहाँ त शासन त चलाकै हो नि त यसमा पनि। अब हाम्रै यो लोसारकै विषयमा ल्याउँ न, अब पहिला लोसारमा छुट्टी दिन्थ्यो, अहिले त्यो पनि कटौती गरेको छ। त्यस्तो त कटौती गर्ने हो भने त त्यो क्षेत्री बाहुनहरूको दसैँ पनि त कटौती हुनु पर्यो नि त। किन यहाँनिर एकल शासन मात्रै चलिरहेको छ त? भनेपछि अनि नेपालको सन्दर्भमा त अब 90% त हिन्दू धर्मावलम्बीहरू छ भन्छ नि। जब तिनीहरू त 20% छ, 20%ले अहिले हेर्नु त अब हाम्रो हुनु त अब हाम्रो समुदायहरूको नै एउटा भनौँ न कुरा बुझेको भनौँ कि नबुझेको भनौँ कि बुझेर नि के अबुझ भएको कि के भनौँ त्यसलाई। अब उनीहरू त जब 20% चाहिँ हामी त्यत्रो 80% हुँदाखेरि पनि त हुनु त अब के भन्छ अब हाम्रै समुदायको चेलीबेटीहरूको कुरा गरौँ न। अब आफ्नो धर्म छोडी आफ्नो संस्कार मान्नु छोडी आफ्नो संस्कार संस्कृतिको बेलामा चाडपर्वको बेलामा चाहिँ घाम भयो, नाना थरीको बाना बनाउने, घाम भयो, पानी पऱ्यो, नाना थरीको आज यस्तो भयो उस्तो भयो, यता काम छ उस्तो काम छ भने अब त हिन्दूहरूको एउटा चाड आओस् न। जस्तै भनौँ यो तीज, हरितालिका तीज भन्छ नि त, यो त एउटा क्षेत्रीय हिन्दू महिलाहरूको एउटा पर्व हो नि त। तर त्यसमा चाहिँ क्षेत्री बाहुनी दिदीबहिनी भन्दा बेसी चाहिँ हाम्रै समुदायको मान्छे चाहिँ त्यसमा गएर तातो घाम नबनिकन पानी झरी नभनिकन उहाँ सिङ्ग्रेर हिँडिरहेको हुन्छ। अनि त्यहाँनिर त हेर्दाखेरि त अब आफ्नो धर्म छोडेर अर्काको धर्ममा धेर चाडपर्वमा धेर रमाउने। अनि भन्छ अब हामीलाई के भन्छ हाम्रो चाडपर्वमा यिनीहरूले छुट्टी दिएन, कटौती गर छुट्टी भन्दै नाराबाजी लाउन जान्छ। त्यसपछि गल्ती कसको थियो? हाम्रो समुदायको गल्ती भएन त? जुनाजी, तपाईँहरू धर्मनिरपेक्षताको लागि लडिराख्नु भएको छ। यहाँ विभिन्न समुदायहरू छन् होइन, अब राई, गुरुङ, तामाङ, कोचे, मेचे, दिमाग विभिन्न समुदायहरू छन्। उहाँहरूको आफ्नै धर्महरू छ, आफ्नै परम्पराहरू मान्दै आउनुभएको छ। विशेष चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुन धर्म मान्छ यो कुरालाई नै प्रश्न पारिदिनुहोस् न। हाम्रो सङ्गठन चाहिँ कस्तो हो भने हाम्रो सङ्गठनले चाहिँ धर्मको कुरा गर्दैन र यो धर्म मान त्यो धर्म मान पनि भन्दैन। किनकि हाम्रो सङ्गठनको उद्देश्य नै छ नि त
धर्मनिरपेक्षता स्वतन्त्र छ कि यसमा जुन धर्म मान्दा पनि हुन्छ, किनकि हाम्रो सङ्गठनले त धर्मको कुरै गर्दैन नि त। हजुर, भनेपछि तपाईँहरूको सङ्गठन चाहिँ धर्मनिरपेक्ष, व्यक्तिको स्वतन्त्रता भन्नुभयो, व्यक्तिको स्वतन्त्रता जुन धर्म माने पनि हुन्छ भन्नुभयो, तर फेरि तपाईँहरू त हामी हिन्दू धर्म मान्दैनौँ भन्नुहुन्छ नि, किन? हिन्दू भनेको चाहिँ धर्मै होइन, हिन्दू भनेको चाहिँ एउटा वाद हो र भारतको सुप्रिम कोर्टमा पनि 2008मा चाहिँ अब यो हिन्दू चाहिँ धर्म होइन एउटा वाद हो भनेर चाहिँ प्रमाणित पनि भइसकेको छ। मुलुकमा लोकतन्त्र धर्मनिरपेक्षता आइसकेको छ, तपाईँहरूले पनि आफ्नो धर्म संस्कार संस्कृतिहरू त मान्न पाइराख्नु भएको होला, फेरि तपाईँहरूलाई केमा विभेद भयो त जुनाजी, यो बारेमा पनि बताइदिनुहोस् न। अब धर्मनिरपेक्षता त आयो त भन्छ, लिखित रूपमा पनि आयो, तर व्यावहारिक रूपमा कार्यान्वयन त भएन नि त। कसरी भएन भनेपछि चाहिँ अब उनीहरूको हिन्दूहरूको चाडपर्व चाहिँ एकदम उनीहरूको जस्तो तरिकाले मान्छन् त्यही तरिकाले मान्नु पाएछ, तर हाम्रो समुदायमा चाहिँ हामीले त्यसरी त मान्नु पाएको छैन त। किन चाहिँ मान्नु पाएको छैन भने अब हाम्रै गुरुङहरूको संस्कृतिमा जाउँ न। अब हाम्रो संस्कृतिमा हाम्रो मेन कुल पूजा गर्दाखेरि चाहिँ अब त्यतिखेरको समयमा अहिले पो यो धर्मनिरपेक्षता आयो भने चाहिँ तर पनि धर्मनिरपेक्षता लागू त भएको छैन। अब हाम्रो संस्कृतिमा जाँदाखेरि चाहिँ हाम्रो कुल पूजा गर्दाखेरि चाहिँ गोरुको टाउको राखेर पूजा गरिन्थ्यो, तर अहिले चाहिँ यो एउटा बाहुन सरकार भएको कारणले उनीहरूले चाहिँ हिन्दू राज्य बनाउनु खोजेको कारणले गर्दा अहिले चाहिँ उनीहरूको चाहिँ गाई गोरुलाई चाहिँ उनीहरूको माता पिता मानिरहेछ होइन। पशु चाहिँ गाई गोरु चाहिँ कसरी चाहिँ माता पिता हुन्छ? अब हाम्रो संस्कारले माग्छ भने हाम्रो संस्कृति त हामीले त संस्कार त मान्नु पाउनु पर्यो नि त, तर त्यो मान्नु पाएको छैन। अहिले पनि त अब गोरुको टाउको चाहिने हाम्रो कुलमा, तर अहिले त अब गोरुको मासु गोरु काटो कि जे लगिहाल्छ थुनिहाल्छ। अनि अहिले हाम्रो संस्कृतिमा त कस्तो चाहिँ गर्छ भने लामा विधिमा अब हामी चाहिँ अब बुद्ध धर्मावलम्बी भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ अब लामाहरूले चाहिँ कस्तो चाहिँ गर्नुहुन्छ भने अब एउटा रेखीले गोरुको टाउको रेखी बनाउनुहुन्छ गोरुको टाउको। अहिले चाहिँ हामी गोरुको टाउको नभएको कारणले गर्दा चाहिँ त्यही एउटा नक्साबाट चाहिँ अहिले हाम्रो चाहिँ यो कुल पूजा हुन्छ। अब हामीलाई त गोरुको टाउकोमा त त्यसमा विभेद त्यहीँनिर चाहिँ भइगयो। अब उनीहरूको चाडपर्व त उनीहरूले खुलेर मानिरहेछ भने हामी चाहिँ मान्न किन नपाउने? किनकि गाई गोरु भनेको त त्यो कसरी चाहिँ त्यो हिन्दूहरूको चाहिँ एउटा भनौँ न राष्ट्रिय जनावरहरू। अनि राष्ट्रिय जनावरको रूपमा लिइसकेपछि त गाईलाई राष्ट्रिय जनावरको लिइसकेपछि त त्यसलाई काट्नु त मिलेन नि त, काट्नु त भएन नि त। होइन, कुरा यस्तो हो नि त। अब यहाँ त हिन्दू मात्रै त एकलौटी रूपमा त छैन नि त। हिन्दू मात्रै भएको भए पनि त उनीहरूले लु गोरुलाई पूजा गरोस् कि जेसुकै गरोस् नि, त्यसलाई आरती उतारोस् जेसुकै गरेर राखोस्, त्यसमा त हामीलाई त कुनै टाउको दुखेन थिएन। किनकि यहाँ त विभिन्न समुदायका मानिसहरू त बसोबास त गर्छ नि त, उनीहरूले पनि त आफ्नो जात धर्म अनुसार संस्कृति अनुसार त मान्नु पाउनु पर्यो नि त। अब उनीहरूले चाहिँ अब हिन्दू धर्मले मात्र पनि त अब उनीहरूले चाहिँ स्वतन्त्र रूपले उनीहरूको धर्म मान्नु पाइरहेछ भने अब हामीले पनि त पाउनु पर्यो। अब यहाँनिर त अब हेरौँ, अब यो के भन्छ मुस्लिम धर्मावलम्बीहरू भयो, उनीहरूले पनि त गोरुकै मासु खान्छ, गोरु खान्छ उनीहरूको, किनकि उनीहरूको खाने उनीहरूको एउटा धर्म नै हो। अब हेरौँ, अब राईहरूको संस्कारमा पनि गोरुको टाउकोले पूजै गर्छ। अब हाम्रो गुरुङहरूको समुदायमा पनि त्यसै गर्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर त अब धर्मनिरपेक्षता त खोइ भयो धर्मनिरपेक्षता आयो भने चाहिँ खोइ कहाँ चाहिँ आयो त, लागु त भएन नि त। हामीले पनि मान्नु पाउनुपर्छ यो हाम्रो संस्कार चाहिँ हामीले अब आफ्नै संस्कार संस्कृति अनुसार चाहिँ हामीले चाहिँ अब गोरु काट्नु पाउनुपर्छ, गोरुको टाउकोबाट अब हाम्रो संस्कृतिमा हामीले संस्कार गर्नु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हो। भनेपछि तपाईँहरू चाहिँ अब धर्मनिरपेक्ष आइसकेर पनि हाम्रो संस्कार संस्कृति पहिला जुन थियो त्यसलाई चाहिँ गर्न पाइराख्नु भएको छैन भन्नुहुन्छ होइन? हजुर एकदमै। जुनाजी, अरूहरूको सङ्घ संस्था होइन पार्टीहरूभन्दा तपाईँहरूको सङ्गठन एकदमै डिफ्रेन्ट खालको छ, एकदमै फराकिलो किसिमको छ, मङ्गोल नेसनल अर्गनाइजेसन। यो चाहिँ कस्तो खालको सङ्गठन हो बताइदिनुहोस् न। अब हाम्रो सङ्गठन भन्दा चाहिँ अब हाम्रो सङ्गठनको यो चाहिँ वैचारिक लडाइँ हो, एउटा विचारको लडाइँ हो, एउटा कलमको लडाइँ हो। अब हाम्रो सङ्गठन चाहिँ किन चाहिँ विचारको लडाइँ लडेको हो भने चाहिँ अब अरू पार्टीहरूले अब अरू यसमा हेरौँ न, अरू अब एमाले काङ्ग्रेसहरूले हेरौँ न, उहाँहरू अब सत्तामा पुग्नको लागि है गाडी बन्द गरेर, गाडी तोडफोड गरेर, अब जनताहरूलाई दुःख दिएर यस्तो इत्यादि काम गर्नुहुन्छ। तर हाम्रो सङ्गठन चाहिँ किन विचारको लडाइँ लडेको हो भने चाहिँ हाम्रो सङ्गठन चाहिँ
शत्रुको शरीरबाट पनि एक थोपा पनि रगत नजाओस् भन्ने हाम्रो त्यो खालको उयो छ, सोचाइ छ हाम्रो चाहिँ। अब विचारको लडाइँ भन्ने बित्तिकै त त्यहीँ आइहाल्यो नि त कुरा, एउटा कलमको लडाइँ भनेर। अब लडाइँ त दुई तरिकाको हुन्छ नि त। अब एउटा भयो गोली गाठाको लडाइँ भयो, अब अर्को आयो एउटा कलमको लडाइँ। अब हाम्रो लडाइँ भनेको चाहिँ एउटा कलमको लडाइँ हो। किनकि हामी कसैलाई पनि अब दुःख पीडा नहोस्, जनता अब भनौँ न त्यस्तै। अब हाम्रो सङ्गठनले चाहिँ अब एउटा तोडफोड नगरिकन, बाटो बन्द नगरिकन, कसैलाई पनि असर नपारिकन, कतै पनि अब हाम्रो सङ्गठनले कतै गाडी बन्द गरेको, कतै कसैलाई कुटेको, कसैलाई त्यो अब गाडी जलाएको कतै सुन्नुभएको छ त? छैन नि। हाम्रो यो लडाइँ चाहिँ वैचारिक लडाइँ हो, एउटा कलमको लडाइँ हो, एउटा विचारको लडाइँ हो। र हामी चाहिँ अब हाम्रो शत्रुहरूको शरीरबाट चाहिँ एक थोपा रगत पनि नआइकन चाहिँ हामीले यो लड्ने एउटा लडाइँ हो। र हामी चाहिँ के चाहन्छौँ भने हामी शान्ति चाहन्छौँ, दिगो शान्ति चाहन्छौँ। अब के भन्छ, दिगो विकास चाहन्छौँ क्या हाम्रो यो सङ्गठनले चाहिँ। र हामीले लडेको लडाइँ चाहिँ एकदम यो वैचारिकको लडाइँ, एउटा विचारको लडाइँ, एउटा कलमको लडाइँ हो। भनेपछि तपाईँहरूको दिगो शान्ति र दिगो विकासको लागि वैचारिक र सैद्धान्तिक रूपमा अगाडि बढ्दै गरेको सङ्गठन हो भनेर बुझ्दा हुन्छ होइन त जुनाजी? हजुर, एकदमै। तपाईँहरूको उद्देश्य र तपाईँहरूको लडाइँलाई चाहिँ कसरी सफल बनाउनुहुन्छ नि जुनाजी? अब हाम्रो चाहिँ लडाइँ भनेको चाहिँ वैचारिक लडाइँ हो। र हामी हतियारको लडाइँ हामी लड्दैनौँ, हामी एकदम कलमको लडाइँ लड्दैछौँ। र अब हामी चाहिँ अब चुनावी तहमा चाहिँ हामी कसरी चाहिँ अघि बढिरहेको छौँ भने, हामीले पहिला पनि चुनाव लडेकै हो र अहिले पनि लड्दै नै छौँ। र हामी चुनावी स्तरमा चाहिँ कसरी चाहिँ पुग्न सक्छौँ भने, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू, र उहाँको दर्शनले चाहिँ हामी चाहिँ अब अगाडि बढ्न सक्छौँ। र जनताहरूलाई चाहिँ अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको बारेमा र हाम्रो को हौँ, हाम्रो अस्तित्व के हो भनेर चाहिँ हामी गाउँको चेतना फैलाउँछौँ। र जनचेतना दिइसकेपछि चाहिँ अब चुनावी तहमा चाहिँ हामी त्यसरी नै पुग्न सक्छौँ र सत्ता हासिल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य छ। भनेपछि तपाईँहरूले चाहिँ लोक समुदायहरूलाई चाहिँ राजनीतिक चेतनशील बनाएर लोक समुदायहरूको मन जितेर चुनावी प्रक्रियाबाट चाहिँ तपाईँहरूको उद्देश्यहरू प्राप्त गर्नुहुन्छ होइन त? हजुर, एकदमै। जुनाजी, हामी समयको अन्त्यतिर आइसकेका छौँ र तपाईँहरूको कार्यकालको शुभकामना पनि दिन चाहन्छु म। र तपाईँले हाम्रो मङ्गोल आवाज अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मङ्गोल आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले अब मङ्गल दर्शन लिन चाहनुहुन्छ भने राजनीतिमा अधिक सच्चाइ जुन बुक चाहिँ अब डाक्टर गोपाल गुरुङले लेख्नुभएको छ, यदि अध्ययन गर्न चाहनुहुन्छ भने यस किताब अहिले हामीसँग उपलब्ध छ र सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसमा अझै अध्ययन पनि गर्न चाहनुहुन्न भने यदि तपाईँहरूलाई अब हाम्रो यो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, मङ्गल भिजनबाट पनि। र विभिन्न इन्टरनेट मार्फतबाट पनि तपाईँहरूले मङ्गलको विषयमा बुझ्न सक्नुहुन्छ। र जति पनि कुना कन्दारामा बस्नुभएको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मङ्गल भनेको के हो र यो मूलवासी कसरी भयो, आदिवासी जनजाति के हो भन्ने विषयमा पनि बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। जुनाजी, यहाँले हामीलाई यहाँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय मङ्गल।